नेपाली लाइफ दादा भाउजूसँग के सम्बन्ध छ हजुरहरु? दादाको फ्यामिली कहाँ हुन्छ र युट्युबर मन्थली कमाएको विदेश जाने कहिले हुन्छ? दाई हजुरहरु किन हजुरको फ्यामिलीसँग बस्नु हुन्छ? धेरै रोमान्टिक छ। हजुरले बेबी कहिले पाउनु हुन्छ? दिदी तपाईको एज कति भएको? हजुरहरुको घर कहाँ हो? हजुरहरुले डट डट गर्दा फोन भिडियो हेर्नु हुन्छ कि? ना तपाईहरुले देख्नु भयो होला नि को रोमान्टिक छ भनेर। So hello everyone, सबैजनालाई नमस्ते and welcome back to our न्यू भिडियो। साथीहरु आज हामी आइसकेको छौँ हजुरहरूको लागि एकदमै राम्रो र एकदमै रमाइलो भिडियो लिएर र एकदमै जानकारी मूलक पनि भिडियो हुनेवाला छ यो, जुन कि हजुरहरूले थम्बनेल र टाइटल हेरिसक्नुभयो। आज हामीले दिँदैछौँ 50K सेलिब्रेसन अथवा 50K कटिसकेको क्युएनए भिडियो, जुन कि हामीले एक महिना अगाडि अपलोड गरेको थियौँ हाम्रो कम्युनिटी पोस्टमा, र त्यसको आन्सर दिने बेला आज हो। ल यतिको भाइ म्याच हुने बुढी चाहिँ हुनै पर्छ है साथीहरू। ल अब चाहिँ यस्तो के हाम्रो चाहिँ यहाँ बत्ती गएको छ, तर पनि हामी अब हजुरहरूलाई भिडियो त दिनै पर्यो, बत्तीले छेक्दैन, पिआई भ्लगलाई हावाले पनि छेक्दैन, मतलब अलिकति अँध्यारो आयो होला त्यसमा, माइन्ड नगर्नु होला, भिडियो क्वालिटीमा केही फरक आएको छ भने एकछिनमा आफै बत्ती पनि आउन सक्छ है, त्यसमा कुनै पनि अब छैन। ल अब भिडियो स्टार्ट गरौँ है त। ल त साथीहरू अब चाहिँ हामी स्टार्ट गर्छौँ कमेन्ट पढ्नतर्फ, जुन कि हामीले यो यस क्युएनए हामीले यो वान मन्थ अगाडि हामीले अपलोड गरेको थियौँ, अब चाहिँ त्यसको कमेन्ट पढ्ने 42 कमेन्टहरू छन्, कतिपय कङ्ग्रेचुलेसनहरू कतिपय के होला, अब सबै पढ्न स्टार्ट गरौँ। ल साथीहरू रेडी हुनुहोस् है, सुरुमा कङ्ग्रेचुलेसन फर्स्ट अफ अल, थ्याङ्क यू सो मच, नाम चाहिँ यहाँ देखिएन कि विनिता, थ्याङ्क यू सो मच विनिता। अनि अब अर्को कमेन्ट चाहिँ के छ, हजुरले ईश्वरी दिदीलाई साँच्चीकै पिट्नु हुन्छ कि नै दाइ गरे? ल यसको कमेन्ट चाहिँ तिमीले दिनुपर्छ, किनभने चाहिँ म राम्रो हुनको लागि मैले जे पनि भन्न सक्छु तिमी आन्सर देऊ। साँच्चीकै चाहिँ पिट्नु भएको छैन आजसम्म चाहिँ, अब पछिका दिनहरूमा चाहिँ थाहा भएन। ल साथीहरू अब चाहिँ अर्को कमेन्ट, नेपाली लाइफ दादा भाउजूसँग के सम्बन्ध छ हजुरहरूको? बिग फ्यान ओखो, सम्बन्ध चाहिँ हाम्रो एउटा मित्रताको छ है। सर्वप्रथम उहाँहरू युट्युबमा भर्खरै आउनुभन्दा नि अगाडि हामी टिकटकदेखि नै चिन्दै थियो, हाम्रो युट्युबको जे जे उहाँहरूले नै सिकाउनु भएको क्या हामीलाई, मतलब के भन्ने अब मैले भनिसकेको छु हजुरहरूलाई 50K भिडियो भने टेक्निकल्ली अथवा हामीलाई अरू पनि धेरै सपोर्ट नेपाली लाइफदेखि आएको थियो। र अर्को कुरा चाहिँ के भने चाहिँ मैले उहाँहरूलाई नेपाली लाइफ नेपाली अफिसियल टिका सुमन कतिचोटि भनौँ, उहाँहरूलाई युट्युबमा आउनुभन्दा अगाडि नै हाम्रो चिन्जान थियो है टिकटकद्वारा, पहिला त हाम्रो टिकटकमा पनि त जलवै थियो नि त, अब कतिपयले हामीलाई पहिल्यैको लेभलमा देखेको मान्छेले अहिले यो लेभलमा देख्दा एकदमै चक्क पर्नुहुन्छ, ओ माई गड कतिको प्रगति गर्यो त यो कपालले भनेर। अनि सम्बन्ध चाहिँ हाम्रो साथी मित्रता उहाँहरू अब हाम्रो यहाँदेखि ल साथीहरू, अनि सम्बन्ध चाहिँ उहाँहरू अब हाम्रो हुन्छ नि, अब उहाँहरू पनि कपाल हामी पनि कपाल, साथीकै सम्बन्ध छ भनौँ न है त। अनि अब अर्को कमेन्ट, वाउ गर्यो, थ्याङ्क यू सो मच, कङ्ग्रेचुलेसन दादा भाउजू 50K सेलिब्रेसन, तिमी पनि बोलाउन बुढी यार, खै छ नि कपाल चाहिँ, मेरो बुढीलाई छुन्छस् कङ्ग्रेचुलेसन भयो नि, अनि स्योर गरे भएको छ। त्यसपछि अब सोनिया पुनदेखि आएको छ है, सुप्रिया पुन सरी, म पढ्छु अब, ल मलाई पढ्नै नआउनु जस्तो गराउने। सुप्रिया पुनले चाहिँ के भन्नुभएको छ, दादाको फ्यामिली कहाँ हुनुहुन्छ र अनि दादाको फ्यामिलीलाई किन नदेखाएको हजुरहरूले, कसको युट्युब च्यानल देखेर खोलम खोलम भएको हो, अनि ब्लग चाहिँ दामी दामी हाल्नु पर्यो दाजु दिजु, धेरै माया र मिठो सम्झना छ, यसरी नै सधैँ खुसी भएको देख्न पाम, अझै प्रगति होस्, लट्स अफ लभ फ्रम पर्वत, थ्याङ्क यू सो मच, नेपालकै ठाउँ हो, थ्याङ्क यू सो मच सिस्टर, एकदमै मिठो र राम्रो कमेन्ट गर्नुभयो। अनि त कमेन्टको रिप्लाई त दिनु पर्यो त, दादाको फ्यामिली कहाँ हुन्छ र दादा किन फ्यामिलीसँग देखिनुहुन्न देखाउनु नहुनुहुन्छ, हाम्रो फ्यामिली चाहिँ हामी नजिकै हुनुहुन्छ, र यो क्युएनएको भिडियोपछि हाम्रो फ्यामिलीसँग गएको भिडियो पनि हाल्छ नि बुढी, हामीले भिडियो आइहाल्छ पक्कै पनि। अनि अर्को कुरा, हामीलाई कसको देखेर युट्युब बनाउनु मन लाग्यो बुढी, हामीले कसको ब्लग हेरेर हामी पनि युट्युब खोलाउनु जस्तो लाग्यो, त्यो भन्दा पनि साथीहरू
टिकटक हुने बेला नै हाम्रो एउटा युट्युब च्यानल थियो, त्यसलाई युट्युबबाट पैसा आउँछ भने हामीले सोचेको पनि थिएनौँ साथीहरू। यस्तो कि हामीले चाहिँ खाएको भिडियो मेन भनेको खाएको भिडियो हेरेर हामीले पनि खाएको भिडियो बनाऊ न त है भनेर अनि हामीले खाएको भिडियोदेखि स्टार्ट गरेको, सुरुमा चाहिँ खाएको भिडियो छ हाम्रो, हेर्नु होला। त्यसरी इन्सपायर भएको हामी। अनि अब तपाईँहरूको पुर्खेली घर कता हो? मेरो त यहाँ यो साथीहरू, किन चाहिँ म देशी हो नि त। युट्युबबाट मन्थली कमाइ कति हुन्छ मेरो रिप्लाई चाहियो गरे सन्तोष ब्रदर। युट्युबबाट मन्थली इन्कम ठिकै हुन्छ साथीहरू है, ठिकै हुन्छ। नेपालीलाई कसरी चिन्नुभयो? मैले भने हजुरलाई हाम्रो पहिले टिकटक हुने बेला नि नेपालमा टिकटकमा म्यारिड कपालहरूको आतङ्क थियो, त्यति बेला भर्खर भर्खरकाले बिहा गर्ने भाइरल हुने भन्ने थियो त्यति बेलाको चलन, त्यति बेलैदेखि नै है हाम्रो भनौँ न चिन्जान थियो। ईश्वरी दिदीको बहिनी, ईश्वरी दिदीको बहिनीको घर तुलसीपुर हो र घर? हजुर हो, फ्यातेको तुलसीपुर, तुलसीपुर पश्चिम पश्चिम। ल, तपाईँहरूको लभ परेको कहिलेदेखि हो? माई क्वेसन, लभ परेको सिक्स क्लास। तिमी कति गर्थ्यौ अरे? सिक्समा, म सेभेनमा, बट डिफ्रेन्ट डिफ्रेन्ट स्कुलकै साथीहरू। लेटरवाला थियो हाम्रो लभ स्टोरी। अब लभ स्टोरीको पार्टदेखि हाम्रो सबै पार्टहरू हामीले भिडियो हालेकै छौँ, हेर्नु होला है त। ल, अब मन्थली इन्कम कति हुन्छ? ठिकै हुन्छ, पालिरहेको छ। अब त्यो भन्नु बिस्तारै देखाउँ। अब अब युट्युब इन्कम आए चाहिँ हामीहरूले कति आउँछ हजुरको अगाडि गर्नेछौँ है त साथीहरू। ल, गर्नेछौँ, त्यस्तो भन्न त मिल्दैन तर देखाउने छ। विदेश जाने कहिले हो नि? आमा, कसो थाहा पाउनु हामी विदेश जाने? ल, यो पनि नभनौँ है। ल, दाई हजुरहरू किन हजुरको फ्यामिलीसँग बस्नु हुँदैन? सरी फर क्वेसन, लट्स अफ लभ फ्रम पोखरा। थ्याङ्क यू सो मच। यो क्वेसन हजुरहरूले जानु नै पर्ने, किनकि हामीहरूको परिवार हो हजुरहरू। किन बस्नुहुन्न भन्दा केही समस्याहरू आएको थियो हाम्रो पहिलाको दिनहरूमा, अहिले तिन समस्याहरू सबै हल भइसकेको छ र अब छिटै नै फ्यामिलीसँग भिडियो पनि आउँछ र बस्नेछौँ को धेरै रोमान्टिक छ? अनि लास्ट क्वेसन, को धेरै झगडा गर्छ? रोमान्टिक त अफकोर्स मेरो बुढी नै छिन् है, एकदमै रोमान्टिक छ मेरो बुढी, एकदमै के ना। तपाईँहरूले देख्नुभयो होला नि को रोमान्टिक छ भनेर, एकदमै रोमान्टिक, सबभन्दा रोमान्टिक त मेरो बुढी नै छ, जहिले पनि हल्का परि। अनि को धेरै झगडा गर्छ भन्दा यहीँ झगडा गर्नुहुन्छ? ल, हजुरले बेबी कहिले पाउनुहुन्छ नि? हामी चाहिँ उता सुट्ट पुगेपछि विदेश। कङ्ग्रेचुलेसन फर 500 के नेपाली दाई दिदीसँग के सम्बन्ध छ? सरी ल, हाम्रो भर्खर 50 के पुगेको, 500 के? ओ माई गॉड, हजुरको कमेन्ट सत्य होस्। सँग के छ? अनि बिहे भएको कति भएको? अनि हजुरहरूको फ्यामिलीमा को को हुनुहुन्छ? सँग किन बस्नु हुँदैन? अनि बेबी प्लानिङ छ कि छैन? लट्स अफ लभ फ्रम इन्डिया, थ्याङ्क यू सो मच। हामी चाहिँ फ्यामिलीसँग बस्नेछौँ तर पछि बस्नेछौँ, त्यसपछि गएर नेपालीसँग चाहिँ राम्रै सम्बन्ध छ भनौँ, के सम्बन्ध छ त्यही साथी मित्रता राम्रै। ल, लट्स अफ लभ, थ्याङ्क यू सो मच। बेबी प्लानिङ चाहिँ भर्खरै सुनिसक्नु होला हजुरहरूले। अब हाम्रो भिडियो लामो हुन कारणले हामी सबै कमेन्ट भाउनुपर्छ, छिटो छिटो गरौँ कि बुझ्यो। हजुरहरूको घर नेपाली फ्यामिली नजिकै हो र अनि कति भयो नि उहाँहरूसँग चिन्जान भएको? हजुरहरूको बिहे भएको गरे, बिहे कता भयो? हजुरहरूको बिहे भएको कति भयो? अनि दुईजनाकै फ्यामिलीको बारेमा भन्नुहोस् न। अनि कङ्ग्रेचुलेसन फर 50 कपल, लट्स अफ लभ, त्यहाँदेखि आउँछु। ल, सुरुमा कमेन्ट के छ गरे? नेपाली नजिकै हो, नजिकै छ भनौँ, कोलपुर हो उहाँहरूको, हाम्रो केही मिनिमम 10-15 किलोमिटरको, आधा घन्टा जति लाग्छ, 15 किलोमिटरको डिफ्रेन्स छ। अनि चिनजान चाहिँ 3-4 वर्ष अगाडि नै भएको नेपालीसँग हाम्रो है टिकटकै हुने बेला, अनि त्यसपछि बिहे भएको हाम्रो कति वर्ष भयो नि? 3-4 वर्ष पुग्न, 3 वर्ष भएर 4 वर्ष है। अनि तपाईँहरूको बाबा आमाको घर किन बस्नु हुँदैन, बोल्नु हुँदैन? हो, बोल्छौँ हामी, हामीले अगाडि रिप्लाई गरिसकेको छौँ, प्लिज है हजुरहरूले सबैले आफ्नो कमेन्टको रिप्लाई पाइसक्नुहुन्छ। दिदी तपाईँको एज कति भयो? मेरो एज भनेर यति भयो। अनि आज भोलि हामीले चाहिँ जुन जुन क्वेसनहरू दिन मिलिरहेको छैन नि, त्यो क्वेसन चाहिँ हामीले इसारा या कुनै कुनै भनेको छैन नि, त्यसमा बुझ्नेलाई इसारा नै माइन्ड नगर्नु होला है। त्यसमा आज भोलि गेम खेल्छौ कि नै? पदम, आई एम सुरुजा, होप यु डिडन्ट फर्गेट मी, बिग फ्यान फ्रम काठमाडौँ। एकजना फ्री फायर खेल्ने साथी हो कि, पहिले जमानाको साथी हो। बुढी चिने बिर्सेको छैन सुरुजा है, हामी गेम खेल्थ्यौँ सँगै, याद छ मलाई। अनि कहिलेकाहीँ खेलिन्छ, आज भोलि पहिला जस्तो जिन्दगी रहेन है। अनि कहिलेकाहीँ खेलिन्छ गेम, फुर्सद भएको होला, भाग्य मानेको टिका बग्दैन गऱ्यो, बग्छ ए बग्छ, उल्टो बोल्नुपर्छ। ल त साथीहरू, हजुरहरूको घर कहाँ हो? हाम्रो घर नेपालगञ्ज हो, बाँकी जिल्ला। हजुरहरूले डट डट गर्दा पोर्न भिडियो हेर्नुहुन्छ कि नाइ? ला, कसले सोधेको कि यस्तो क्वेसन?
यो क्वेशनको रिप्लाई चाहिँ हजुरले जब बीए गर्नुहुन्छ हजुर तब थाहा पाउनुहुन्छ हजुरहरूले हेर्नुहुन्छ कि नाइ भनेर टाइट क्वेशन सोध्दैमै हुन्छ यार दिदीको मेकअप कसरी मेकअप कसरी गर्नुहुन्छ अब एउटा मेकअप भिडियो हाल्दौ नि त बुढी तिमीले मेकअप कस्तो गर्छ ल ल म उसमा हाल्छु के अरे भिडियो युट्युबको सर्चमा ल दिदी तपाईँ हजुरहरूको एज कति बोल्दोरहेछ मतलब अरुण खोला मध्यबिन्दु 10 नवलपुर ओ माई गड थ्याङ्क यू सो मच है अनि एज एज उनी यति भयो भने म उनी महिना 3 वर्ष जेठो 3 वर्ष 1 वर्ष युट्युबबाट मन्थली इन्कम कमाइ कति हुन्छ ठिकै हुन्छ है त्यस्तै त फ्यामिली प्लानिङको बारेमा हजुरहरूले के सोच्नु भएको छ अरे हामीले चाहिँ अब सोचेको पुरा होस् होइन हामीले चाहिँ नेपालमा नपाएर विदेश गएर पाउने प्लानिङ छ है हाम्रो चाहिँ युट्युबबाट मन्थली इन्कम कति हुन्छ धेरै माया लर्स अफ लभ मैले भनिसकेँ हजुरहरूलाई अब युट्युबको इन्कम आयो भने देखाउँछु म हजुरहरूलाई हजुरहरूको घर कता हो भने नेपालगञ्ज अनि दादा हजुरहरूको प्र्याङ्क दादा हजुर हजुरले प्र्याङ्क स्टार प्र्याङ्क स्टार्ट कसरी गर्नुभयो गरे प्र्याङ्क स्टार प्र्याङ्क कसरी स्टार्ट गर्नुभयो भन्नुभयो मतलब अब कसरी सुरुवात गरे ए प्र्याङ्क भिडियो खै दादा डिस्टर्ब भयो कि प्र्याङ्क भिडियो एकदमै प्र्याङ्क भिडियो भनेको एकदमै इन्ट्रेस्टिङ र फन्नी भिडियोजहरू हुन्छ अनि प्र्याङ्कमा दर्शकहरूले धेरै रुचाइदिनुहुन्छ माया गर्नुहुन्छ त्यहीँदेखि स्टार्ट गरेको प्र्याङ्क गर्नुहुन्छ है ल दादा दिदीसँग रोमान्टिक प्र्याङ्क गर्नु नगर ल मलाई त आउँदैन नि बुढीले रोमान्टिक गर्ने तपाईँहरूको बिहे भएको कति इयर्स भयो अनि बेबी प्लानिङ कहिलेको छ तपाईँहरूको एज डिफरेन्ट कति हो अनि फ्यामिलीमा को को हुनुहुन्छ लर्स अफ लभ फ्रम अर्को खाँची बिहे भएको चाहिँ 3 वर्ष भयो त्यसपछि बेबी प्लानिङ चाहिँ भनिसकेको छ त्यसपछि फ्यामिली उहाँको हो कि मेरो अब के भन्नु के भन्नु त फ्यामिलीमा फ्यामिली को को हुन्छ मम्मी बाबा डिफ्रेन्ट मसँग एक्लो छोरा हो अनि उनी पनि एक्लो छोरी हुन् दादा दिदीसँगै रोमान्टिक प्र्याङ्क गर्नु न बुढीले गरिसक्यो हो रोमान्टिक प्र्याङ्क हाम्रो यो बिचमै आइसकेछ होला हजुरहरूको एज भन्नु न यो भनिसक्यौँ हजुरहरूले युट्युब खोलेको कति इयर भयो पिआई फ्यामिली कङ्ग्रेचुलेसन 50K उडी उडी चुप्पा पिआई फ्यामिली मेरो च्यानललाई पनि सपोर्ट गर्नुहोला र डिप्लप मिनी ब्लग्सलाई माया गर्नुहोला अनि अर्को कुरा हामीले च्यानल खोलेको त धेरै अगाडि नै हो है 2021 खोलेको खोलेको च्यानल हो तर हामी ब्याक आउँदै जाँदै गरेर होला बग्यो लास्ट बत्ती नै आएन कि साथीहरू अनि ब्याग आउँदै जाँदै र योचोटि यसरी आयौँ ब्याग नजाने गरी आयौँ है साथीहरू दाईको बारेमा भन्नु न मम्मी बाबा दिदी भाइ कोही हुनुहुन्न र अनि बहिनीको बाबा देखिनु नि त प्लिज रिप्लाई फ्यामिलीको बारेमा भन्नु पऱ्यो गरे मम्मी बाबा हुनुहुन्छ सबै मेरो अनि मेरो बुढीको बाबा पनि हुनुहुन्छ तर अब क्यामेरा पछाडि हुनुहुन्छ क्यामेरा अगाडि आउनुहुन्छ होला अवश्य कुनै दिन अनि हजुरहरू एक्लै बस्नुको कारण दाईको फ्यामिलीमा को को हुनुहुन्छ एक्लै बस्नुको कारण मेरो बुढीले भनिदिउ नि त एक्लै बस्नुको कारण खुट्टै निदाएको कमाउने नि हो रमाउने नि हो सबैभन्दा ठुलो पैसा रहेछ पैसा कमाउनलाई नै हामी यहाँ घरदेखि बाहिर छुट्टिनु पर्यो त्यही नै हो हजुरहरू एक्लै बस्नुको त्यही भन्नु नि वा हो थ्याङ्क यू सो मच अनि अब यसैका साथ हाम्रो 42 कमेन्ट्स हामीले पढेर सकिएको छ हाम्रो अनि हाम्रो यो आजको प्र्याङ्क भिडियो हजुरहरूलाई कतिको इन्फर्मेटिभ भयो कमेन्ट गर्नुहोला अनि बुढी अब के लास्टमा भन्नु छ त गर्मी यस्तो भयो साथीहरू हेर्न त मेरो टिका बगेको कि रातो रातो बगेर यहाँ सिरानीभरि भयो अनि जतिको माया गर्नुभएको छ त्यही माया हामीलाई चाहिरहेको छ हजुरहरूको मायाकै खाँचो छ हजुरहरूले माया गर्न कम गर्नुभएको छ पक्कै पनि कतै हाम्रो मेहनतको कमीले पनि माया कम भएको हुनसक्छ तर नआतिनुहोस् अब आउने चाहिँ एकदमै हामी चाहिँ के कारणले पछि हटिरह मतलब अहिले टाइम दिन पाएको छैनौँ भनेर हजुरले अवश्य एक दिन थाहा पाउनुहुनेछ अनि अरू त्यही नै हो अनि हामी चाहिँ अब केही दिनमा या केही महिनामा हामी काठमाडौँ आउँदैछौँ काठमाडौँ हाम्रो फ्यामिली रेडी हुनुहोला है एक दिन कतै न कतै हामी भनेर मिटअप राख्नेछौँ सबैजना आउनुपर्छ त्यति नै लागि सबैजनालाई है बाई बाई